जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप छनौट खेलका खेलहरूको प्रत्यक्ष प्रसारण कहाँबाट हेर्न सकिन्छ त्यो सम्बन्धी जानकारी लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। आइसिसी मेन्स वर्ल्ड कप क्वालिफायर 2023 यति बेला जिम्बाब्वेको हरारेमा भइरहेको छ। वर्ल्ड कप क्वालिफायरमा नेपालले पनि खेलिरहेको छ। यदि तपाईँ पनि नेपालको म्याच कसरी हेर्न सकिन्छ भन्ने सर्च गरिरहनु भएको छ भने तपाईँ सही भिडियोमा आइपुग्नु भएको छ। यो भिडियोमा म म्याच कसरी हेर्ने, नेपालले खेलेको म्याचहरू कसरी हेर्ने मोबाइलबाटै यो सिकाउन गइरहेको छु। यदि तपाईँ पनि म्याच हेर्न चाहनुहुन्छ भने भिडियोको अन्तिमसम्म रहनुहोला। कसरी हेर्ने, कहाँबाट हेर्ने, राम्रो क्वालिटीमा कसरी हेर्ने त्यो म यो भिडियोमा पूर्ण जानकारी दिनेछु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। मैले मोबाइल स्क्रिन रेकर्ड यहाँ देखाएको छु, तपाईँले पनि यहाँबाट यसरी हेर्न सक्नुहुन्छ। मोबाइल स्क्रिनमा आफ्नो सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा गुगल क्रोम खोल्नुहोला र त्यसपछि दिएको लिङ्कलाई कपी गरेर आफ्नो मोबाइलको क्रोममा दिएको लिङ्कलाई कपी गरेर सर्च गर्नुहोला र त्यसपछि तपाईँले जहाँ ब्ल्याङ्क स्पेस देख्नुहुन्छ यो ब्ल्याङ्क स्पेस भएको ठाउँमा क्लिक गर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ लाइभ। आइसिसी मेन्स वर्ल्ड कप क्वालिफायर 2023 को लाइभ म्याच कसरी हेर्ने यो भिडियोमा म आइसिसी वर्ल्ड कप 2023 को लाइभ म्याच कसरी हेर्ने, वर्ल्ड कप क्वालिफायर 2023 को लाइभ म्याच कसरी हेर्ने त्यो देखाउन गइरहेको छु। सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा रहेको गुगल क्रोमलाई खोल्नुहोला र गुगल क्रोम खोलिसकेपछि यो लिङ्कलाई यहाँ कपी गरेर पेस्ट गरिदिनुहोला। त्यसपछि यसलाई सर्च गर्ने, यो सर्च गरिसकेपछि तपाईँले एउटा यस्तो खालको इन्टरफेस देख्नुहुनेछ। आइसिसी वर्ल्ड कप क्वालिफायर्स जिम्बाब्वे 2023 लाइभ स्ट्रिमिङ टिभी गाइड ब्रोडकास्ट डिटेल्स, तपाईँले यो देख्न सक्नुहुन्छ। यहाँनिर जुन यो वाच इन फास्टेस्ट लिङ्क भन्ने छ, तपाईँले यहाँ क्लिक गरेर यहाँबाट हेर्न सक्नुहुन्छ। अब हामीहरू यो इन्टरफेस खोलिसकेको छ, यहाँ प्लेको अप्सन आइसकेको छ, यो प्लेको अप्सनमा क्लिक गर्दैछौँ। यो प्लेको अप्सनमा क्लिक गरिसकेपछि यसरी तपाईँले यसलाई कट गरिदिनु र यसलाई यसरी ठुलो बनाएर हेर्न सक्नुहुन्छ। यसरी तपाईँले लाइभ स्ट्रिमिङ हेर्न सक्नुहुन्छ। यदि भिडियो जानकारीमूलक थियो भने, यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा रहेको घन्टीलाई प्रेस गर्न नभुल्नुहोला। तपाईँको एक सब्सक्राइबरले म यस्तै यस्तै भिडियो बनाउन अझै मलाई हौसला मिल्नेछ।